हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी रोलेज थ्योरम र मिन भ्यालु थ्योरमसँग रिलेटेड क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। र क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि पहिला रोलेज थ्योरम भनेको के हो भन्ने कुरा बुझ्यौँ, त्यसले के स्टेट गर्छ र त्यसको जियोमेट्रिकल इन्टिग्रेसन के हो भनेर पनि बुझौँ है त। र यसको स्टेटमेन्ट हेरौँ, एकदमै इम्पोर्टेन्ट छ स्टेटमेन्ट। इफ अ फङ्सन एफएक्स इज कन्टिन्युस अन क्लोज इन्टरभल एबी भनेर भनिरहेको छ। सेकेन्डमा डिफ्रेन्सिएबल अन ओपन इन्टरभल एबी एन्ड थर्ड पोइन्ट छ एफ ए इक्वल टु एफ बी, देन देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट सी द्याट बिलोङ्स टु ओपन इन्टरभल एबी सच द्याट एफ ड्यास सी इक्वल टु 0 भनेर भनिरहेको छ है त। हामीलाई अहिले के भन्न खोजेको भने हामीसँग मानौँ कुनै एउटा फङ्सन एफएक्स छ, जुन फङ्सनले के दिन्छ हामीलाई, कुनै एउटा कर्व दिन्छ, कुनै एउटा कर्व दिन्छ भनेर भनौँ। र त्यो जुन इन्टरभल छ ए र बीको, त्यो इन्टरभलमा त्यो के हुन्छ, कन्टिन्युस हुन्छ। जस्तै यहाँ एदेखि बीसम्म जब यो कर्व गइरहेछ, हामीले यो कर्व बनाएको थियौँ, यो कर्व एदेखि बीसम्म जाँदा सधैँ के छ त, कन्टिन्युस छ, कहीँ पनि टुटेको छैन, कहीँ ब्रेकडाउन भइरहेको छैन है। सिमिलरली डिफ्रेन्सिएबल अन ओपन इन्टरभल एबी भनेर भनिरहेको छ। यदि जुन मैले यो फङ्सन दिइरहेको छ त्यसलाई डेरिभेटिभ गरेँ भने त्यसको जुन भेल्यु आउँछ त्यो सधैँ के हुन्छ, हाम्रो गिभन ए र बीमा एक्जिस्ट हुनुपर्छ भन्ने कुराहरू छ डिफ्रेन्सिएबलको मतलब। त्यसपछि यदि एफ ए र एफ बी बराबर भयो भनेर भनेको छ। यदि मैले यसरी जोइन गरेँ भने यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ त, एफबी हुन्छ यहाँदेखि यहाँसम्मको लेन्थ भनेको। त्यस्तै गरेर यहाँदेखि यहाँसम्मको लेन्थ पनि के हुन्छ, एफ ए हुन्छ। र यो दुइटा बराबर पनि भयो भने, यो तिनटै कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ त, देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट सी भनेर भनिरहेको छ। यदि एफ ए र एफ बी पनि बराबर भयो, यो कर्व चाहिँ के छ, डिफ्रेन्सिएबल पनि छ एबी भन्ने इन्टरभलमा र क्लोज इन्टरभलमा कन्टिन्युस पनि छ भने कुनै के हुन्छ त, कुनै एउटा पोइन्ट यहाँ सी पर्छ ए र बीको बिचमा भनेर भनिरहेको छ। जसले गर्दा एफ ड्यास सी इक्वल टु के हुन्छ, 0 हुन्छ। जब हामीले एफ ड्यास सी इक्वल टु 0 राख्छौँ तब एउटा पोइन्ट सी पाउँछौँ र त्यो सी पोइन्ट के हुन्छ, सधैँ ए र बीको बिचमा पर्छ है भनेर भनिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को छ जियोमेट्रिकल इन्टिग्रेसन भनेर भनिन्छ। यसको जियोमेट्रिकल इन्टिग्रेसन के हो भनेर हेरौँ। इफ अ फङ्सन एफ एक्स अन क्लोज इन्टरभल एबी सेटिस्फाई अल द कन्डिसन अफ द रोलेज थ्योरम भनेको तिनवटा कन्डिसनहरू सेटिस्फाई गर्यो भने देन देयर इज अ होरिजेन्टल लाइन एट पोइन्ट सी बिलोङ्स टु ओपन इन्टरभल एबी विच इज प्यारलल टु द एक्स एक्सिस भनेर भनिरहेको छ। यो नै यसको के हो त, जियोमेट्रिकल इन्टिग्रेसन हो। यसले के भन्न खोजेको हो भन्ने कुरा चाहिँ बुझौँ है त। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। मसँग कुनै एउटा कर्व छ, यो फङ्सन एफ एक्स हो भनेर भनौँ है त। अब फेरि के भनिरहेछ, यो यसलाई मैले थोरै डट डट लाइनले ड्र गरेँ। यो ए भन्ने पोइन्ट भयो इन्टरभलको र यो चाहिँ बी भन्ने पोइन्ट भयो। अब के हुन्छ, यहाँ के भइरहेको छ भने त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ ए छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ त, एफ बी छ। र एफ ए र एफ बी चाहिँ बराबर भइरहेको छ भने र यो तिनटै कन्डिसनहरू सेटिस्फाई भइरहेको छ। हेऱ्यो भने हाम्रो यो कर्व के छ त, अहिले कन्टिन्युस पनि छ एदेखि बीमा, र यसलाई डेरिभेटिभ गर्ने हो भने यो डिफ्रेन्सिएबल पनि हुन्छ। भनेको मतलब एदेखि बीको बिचको, ए र बीको बिचमा कुनै पोइन्टहरू राख्ने हो भने त्यो पोइन्ट एक्जिस्ट पनि गर्छ त्यसमा। भनेको मतलब एफ ड्यास एक्समा लिएर गएर राख्यो भने हामीले एउटा फाइनाइट एन्सर पनि पाउँछौँ है त। त्यसो भयो भने सबै तिनटै कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ अरे, एटलिस्ट एउटा पोइन्ट आउँछ। एटलिस्ट भनेको कम्तीमा एउटा सी आउन पायो, त्योभन्दा बढी आउन पनि पाउँछ। र त्यो पोइन्टबाट एउटा होरिजेन्टल लाइन ड्र गर्ने हो भने सधैँ त्यो केसँग प्यारल हुन्छ त, एक्स एक्सिससँग प्यारल हुन्छ भनेर भनिरहेको छ। र यो फिगरलाई हेर्ने हो भने यहाँ अर्को पोइन्ट पनि आइरहेको छ यसको बिचमा, यहाँ पनि एउटा सी आउँछ र यससँग पनि होरिजेन्टल लाइन ड्र गर्ने हो भने यो पोइन्टबाट यो पनि के हुन्छ त, एक्स एक्सिससँग प्यारल हुन्छ भनेर भनेको छ रोलेज थ्योरमले। यो चाहिँ यसको जियोमेट्रिकल इन्टिग्रेसन भयो। ल त्यस्तै गरेर अब हामीले के गरौँ, यही रोलेज थ्योरममा रहेर अब क्वेसनहरू सल्भ गर्ने कोसिस गरौँ। हाम्रो पहिलो क्वेसन छ, भेरिफाई द रोलेज थ्योरम फर द गिभन फङ्सन एफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस 1 अन क्लोज इन्टरभल -1,1 भनेर भनिरहेको छ है त। हामीले रोलेज थ्योरमलाई भेरिफाई गर्ने पर्नेछ र रोलेज थ्योरमको स्टेटमेन्टहरू हामीलाई याद छ। पहिला के गर्नुपर्ने हुन्छ अरे, जुन एफ एक्स भन्ने फङ्सन छ त्यसलाई कन्टिन्युस देखाउनु पर्ने हुन्छ क्लोज इन्टरभल ए र बीमा। त्यस्तै गरेर डिफ्रेन्सिएबल छ भनेर पनि देखाउनु पर्ने हुन्छ ओपन इन्टरभलमा। त्यस्तै गरेर एफ ए र एफ बीको भेल्यु चाहिँ बराबर हुन्छ भनेर देखाउनु पर्ने पनि छ है त। यति गर्न सक्यो भने कुनै एउटा सी भन्ने पोइन्ट ओपन इन्टरभल ए र बीको बिचमा पर्छ, जसले एफ ड्यास सी इक्वल टु 0 लाई
सेटिस्फाई गर्छ भन्ने कुरा थियो। सो अब सबै जति पनि हाम्रो कन्डिसनहरू छ त्यसलाई सेटिस्फाई गराउँदै जाउँ। सुरुमा अब यहाँ हेरौँ त एफएक्स कस्तो फङ्सन छ, एउटा पोलिनोमियल फङ्सन छ र पोलिनोमियल फङ्सनहरू सधैँ रियल नम्बरहरूको लागि के हुन्छ, कन्टिन्युअस हुन्छ भन्ने बुझ्न पऱ्यो है। यो पोलिनोमियल फङ्सन र जहिले पनि पोलिनोमियल फङ्सनहरू कुनै पनि रियल नम्बरको लागि, त्यो जुनसुकै रियल नम्बर होस् त्यसको लागि चाहिँ कन्टिन्युअस हुन्छ भन्ने कुरा बुझ्न पऱ्यो। एफएक्स बिङ पोलिनोमियल फङ्सन अन यक्स, के को पोलिनोमियल फङ्सन हो त, यक्सको पोलिनोमियल फङ्सन हो, इज कन्टिन्युअस अन क्लोज इन्टरभल -1, -1 र जुन हाम्रो पहिलो स्टेटमेन्ट थियो त्यो चाहिँ भेरिफाई भयो। त्यस्तै गरी सेकेन्ड कन्डिसनमा जाउँ। अब एफ ड्यास एक्स निकालौँ। अब एफ ड्यास एक्स भनेको के हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x अनि यो कन्स्टेन्ट भइहाल्यो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। सो एफ ड्यास एक्स इक्वल टु 2x भयो। र यो जुन डेरिभेटिभ छ यो के हुन्छ त, हरेक ओपन इन्टरभल -1 देखि 1 सम्म जति पनि नम्बर हुन्छ त्यसको लागि एक्जिस्ट गर्छ भनेको मतलब यसको एउटा फाइनाइट भ्यालु आउँछ। सो विच एक्जिस्ट अन -1, ओपन इन्टरभलमा एक्जिस्ट हुन्छ भनेर देखाउन पर्यो। यसको मतलब के हो त, अब एफएक्स डिफ्रेन्सिएबल छ भन्ने कुरा भयो। देयरफोर एफएक्स इज डिफ्रेन्सिएबल इन -1, भनेर भनौँ। त्यसो एफएक्स के छ त, डिफ्रेन्सिएबल छ यो गिभन ओपन इन्टरभलमा भन्ने कुरा भयो। सिमिलरली सीमा के देखाउन पर्ने थियो अरे, एफ अफ -1 हेरौँ है त। अब के गर्नु पर्यो, जुन यो ए छ, ए भनेको त -1 छ हामीसँग अहिले। सो एफ -1 लिएर गरी यो फङ्सनमा राखौँ। हामीले के पाउँछौँ, -1 को स्क्वायर -1 भनेर पाउँछौँ। यो भनेको 1 - 1 इक्वल टु कति हुने भयो, 0 हुने भयो। त्यस्तै गरेर एफ अफ 1 पनि हाल्नु पर्यो। अब एफ अफ 1 हाल्दाखेरि कति हुन्छ, 1 स्क्वायर -1 हुन्छ। यो भनेको पनि 0 हुने भयो। अब के भयो त, एफ -1 र एफ 1 पनि बराबर भयो भन्ने कुरा थाहा भयो। यहाँबाट के प्रुभ भयो, एफ -1 इक्वल टु एफ 1 इक्वल टु 0 भयो। दस सबै कन्डिसनहरू के भयो त, सेटिस्फाई भयो। सो अल कन्डिसन अफ रोलेस थ्योरम आर सेटिस्फाइड भयो भनेर भनौँ। सो के हुन पर्यो अरे, एउटा इट इज सो देयर एक्जिस्ट एटलिस्ट one C which belongs to -1, -1 ओपन इन्टरभलमा एक्जिस्ट हुन्छ भनेर भन्न पर्यो। यसको बिचमा पर्छ सच द्याट के हुनु पर्यो अरे, एफ ड्यास सी इक्वल टु 0। अब हेरौँ त, एफ ड्यास सी इक्वल टु 0 छ। सो एफ ड्यास एक्स भनेको कति थियो, 2x भनेर दिइरहेको थियो। यदि यो एफ ड्यासको ठाउँमा लिएर एफ ड्यास एक्सको ठाउँमा लिएर गएर एफ ड्यास सी बनायो भने यहाँ पनि यो के हुने भयो, 2c हुने भयो। त्यही भएर मैले यहाँ 2c भनेर लेखेँ इक्वल टु 0 र c को भेल्यु कति आइरहेको छ त, 0 आइरहेको छ। र हेर्ने हो भने यो c के को बिचमा परिरहेछ, -1 र 1 को बिचमा परिरहेछ। किनभने -1 र 1 को बिचमा के पर्न सक्छ होला, एउटा अब यो 0 नै पर्ने भयो यसको बिचमा। सो 0 ठ्याक्क परिरहेको छ। अब हामीले के भन्न पाइयो क्लियरली, c इक्वल टु 0 बिलोङ्स टु ओपन इन्टरभल -1, -1 भन्न पाइयो। हेन्स रोलेस थ्योरम इज भेरिफाइड। भनेर भन्न पाइयो। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि गर्दै जाउँ। अरू क्वेसनहरू गर्दै गयो भने अझै यसको कन्सेप्टहरू क्लियर हुँदै जान्छ। हाम्रो नेक्स्ट क्वेसन छ, भेरिफाई रोलेस थ्योरम फर द गिभन फङ्सन fx इक्वल टु x -1, x -2, x -3 इन क्लोज इन्टरभल 1, 3 भनेर दिइरहेको छ है त। सो हामीलाई गिभन फङ्सन छ fx इक्वल टु x -1, x -2 अनि यो चाहिँ x -3 भयो। र यसलाई हामीले अझै थोरै सिम्प्लिफाई गर्दै जाउँ। यसलाई सिम्प्लिफाई गरेर सबैलाई मल्टिप्लाई गर्ने हो भने हामीले कति पाउँछौँ त, त्यो भनेको x³ -6x² प्लस 11x -6 भनेर पाउँछौँ है त। सबैलाई मल्टिप्लाई गर्नु पालोसँग, पहिला यो दुईटालाई मल्टिप्लाई गर्नु, जति एन्सर आउँछ त्यसलाई x -1सँग मल्टिप्लाई गरिदिने हो भने x³ -6x² प्लस
11x माइनस 6 आउँछ। त्यसपछि अब हाम्रो सबै कन्डिसनहरूलाई भेरिफाई गराउँदै जाउँ। पहिलो कन्डिसनमा के छ हेर्नु त, एफएक्स फेरि पनि के छ, पोलिनोमियल फङ्सन छ। सो यो कन्टिन्युस हुन पऱ्यो हाम्रो गिभन क्लोज इन्टरभलमा। एफएक्स बिङ पोलिनोमियल फङ्सन of x is continuous in क्लोज इन्टरभल 1,3 र सधैँ पोलिनोमियल फङ्सनहरू चाहिँ कन्टिन्युस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर बीमा के छ, अब एफ ड्यास एक्स निकाल्नु पर्यो र डिफ्रेन्सिएबल हुन्छ भन्नु पर्यो। अब एफ ड्यास एक्स के हुन्छ होला, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, 3x² हुन्छ, फेरि माइनस यो 12x हुने भयो, अनि फेरि प्लस 11 भयो। ओके, विच एक्जिस्ट फर अथवा विच एक्जिस्ट इन क्लोज इन्टरभल ओपन इन्टरभल 1,3 भनेर भनौँ है त। 1 र 3 को बिचमा जुनसुकै भेल्यु राख्यो भने पनि के हुन्छ त, यसको एउटा फाइनाइट भेल्यु आउँछ। यसको मतलब यो एक्जिस्ट गर्छ यो ओपन इन्टरभलमा भन्ने हुन्छ। देयरफोर एफएक्स चाहिँ डिफ्रेन्सिएबल छ भन्ने कुरा थाहा भयो। इज डिफ्रेन्सिएबल इन ओपन इन्टरभल 1,3 भनेर भनौँ। त्यस्तै गरेर सीमा जाउँ। अब के गर्नुपर्ने हुन्छ, एफ ए इक्वल टु एफ बी देखाउनु पर्ने हुन्छ। सो एफ अफ 1 भनौँ। अब यदि यहाँ लिएर गएर जुन यो यसमा लिएर गएर भेल्यु राखे पनि हुन्छ, यसमा लिएर गएर भेल्यु राखे पनि हुन्छ है त। यदि हेर्नु त, एक्सको ठाउँमा लिएर गएर 1 राख्यो भने यो 1 - 1 हुन्छ, यो 0 हुने भयो, र 0ले जेलाई मल्टिप्लाई गरे पनि के हुन्छ, 0 नै हुन्छ। सो f1 इक्वल टु कति आउने भयो, 0 आउने भयो। त्यस्तै गरेर f3 भनेर हालौँ। अब f3 हाल्यो भने पनि यहाँ एक्सको भेल्यु के छ, एउटा 3 राख्नुपर्ने हुन्छ। सो 3 - 3 गर्दा कति हुन्छ, 0 हुन्छ। यो 0 भइसकेपछि यतापट्टि जति नै भेल्यु आयो भने पनि हामीलाई मतलब भएन, त्यो 0 नै हुन्छ। सो f3 इक्वल टु पनि कति भयो, 0 भयो। देयरफोर f1 इक्वल टु कति भयो, f3 भयो। दस all the condition of Rolle's theorem आर सेटिस्फाई, सबै कन्डिसनहरू सेटिस्फाई भयो। हामीले कन्टिन्युस छ भनेर पनि देखायौँ, डिफ्रेन्सिएबल छ भनेर पनि देखायौँ, र यो दुइटालाई बराबर पनि देखायौँ। सो आर सेटिस्फाइड सो देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट, कम्तीमा एउटा पोइन्ट पर्छ सी द्याट बिलोङ्स टु ओपन इन्टरभल 1,3 सच द्याट एफ ड्यास सी इक्वल टु 0 भनेर भनौँ। ओके, त्यसपछि अब हेरौँ त एफ ड्यास सी भनेर भनिरहेको छ। सो एफ ड्यास सी इक्वल टु कति हुन्छ त, यदि यो एफ ड्यास भनेको हाम्रो जुन यो भेल्यु आइरहेछ, यसको ठाउँमा लिएर गएर एक्सको ठाउँमा लिएर गएर सी राखिदिने हो भने के हुन्छ, यो 3c² माइनस यो 12c प्लस 11 हुने भयो। र एफ ड्यास सीको भेल्यु कति छ हामीसँग अहिले, 0 छ। सो इक्वल टु 3c² माइनस 12c प्लस 11 भयो। ओके, ला थोरै फेरि सिम्प्लिफाई गर्दै जाऊ, फ्याक्टराइज गरौँ हामीले के पाउँछौँ भनेर। यहाँ 3 छ अनि यहाँ कति छ, 11 छ। यो भनेको कति हुन्छ त, 33 हुन्छ होइन। अब 33लाई हामीले सिम्प्लिफाई गर्न सक्छौँ कि सक्दैन भनेर हेरौँ है त। अब 33 भनेको 11, 3 जा 33 नै हुने भयो, अनि 3 1 जा 3। के गर्न मिल्छ यसलाई हेर्नु त, फ्याक्टराइज गर्न मिल्छ कि मिल्दैन होला, यसलाई हामीले फ्याक्टराइज गर्न मिल्दैन। सो अब हामीले के गर्ने, यसलाई क्वाड्रेटिक इक्वेसनको फर्ममा लिएर गएर यसको भेल्यु फाइन्ड गर्ने कोसिस गरौँ है त। यसलाई केसँग कम्पेयर गर्ने, ax² प्लस bx प्लस सी इक्वल टु 0 सँग कम्पेयर गर्ने। र एक्सको भेल्यु के हुन्छ यस्तो बेलामा, -b प्लस माइनस अंडर रूट b² माइनस 4ac अपन 2a हुन्छ है त। सो यससँग कम्पेयर गऱ्यो भने के हुन्छ त, हेर्नु त, यो 3c² दिइरहेछ माइनस 12c प्लस 11 इक्वल टु 0 छ। जहाँ हामीले a को भेल्यु कति पाइरहेको छौँ, 3 भनेर पाइरहेको छौँ होइन। त्यस्तै गरेर b को भेल्यु कति पाइरहेको छौँ त, -12 पाइरहेको छौँ, र c को भेल्यु कति पाइरहेको छौँ, 11 भनेर पाइरहेको छौँ। सो हामीले यहाँ के लेख्न पाइन्छ हेर्नु त, अब यसलाई c इक्वल टु, किनभने हामी यो क्वाड्रेटिक सीमा क्वाड्रेटिक छ। सो c इक्वल टु माइनस b को ठाउँमा कति छ हामीसँग अहिले, -12 छ अनि फेरि प्लस माइनस
अन्डर रुट फेरि बीको ठाउँमा कति छ हामीसँग अहिले -12 सो -12 को स्क्वायर -4 इन्टु ए को ठाउँमा 3 छ र सी को ठाउँमा 11 छ 11 राखौँ डिभाइड बाई 2 इन्टु 3 ओके। अब यो 6 भयो 6 लाई यतातिर लिएर गएर मल्टिप्लाई गरौँ यो 6 हुने भयो इक्वल टु माइनसले -12 लाई मल्टिप्लाई गर्दा यो 12 अनि प्लस माइनस अन्डर रुट यो 12 स्क्वायर भनेको 144 हुने भयो फेरि माइनस 4 3 चाहिँ कति हुन्छ त 12 हुने भयो 12 इन्टु 11 गर्नु पर्यो अथवा हामीले 44 इन्टु 3 गरौँ 44 इन्टु 3 भनेको कति हुन्छ भनेर हेरौँ 4 3 चाहिँ 12 को 2 क्यारी ओभर 1 4 3 12 भनेपछि यो 132 हुने भयो ओके। अब यो 6 इक्वल टु 12 प्लस माइनस अन्डर रुट 144 माइनस 32 गर्दा फेरि कति हुन्छ त 12 हुन्छ इक्वल टु फेरि 6 इक्वल टु 12 प्लस माइनस फेरि अब यो भनेको 4 इन्टु 3 हुने भयो र 2 बाहिर निस्किने भयो अनि यहाँ 3 रहने भयो ओके। अब सी इक्वल टु कति आयो त त्यो हेरौँ यो भनेको 12 प्लस माइनस 2 अन्डर रुट 3 डिभाइड बाई 6 हुने भयो ओके। अब फेरि हेरौँ त अब यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ अब सी को भेल्यु कति आउँछ भनेर हेरौँ है त र सी को भेल्यु हामीसँग सायद दुईटा भेल्युहरू आउँछ यसमा एकचोटि प्लस लिन पर्यो एकचोटि माइनस लिन पर्यो। अब हामीले क्यालकुलेट गरौँ यसलाई क्यालकुलेट गर्दाखेरि हामीले कति पाउँछौँ भने एउटा सी को भेल्यु 2.577 भनेर पाउँछौँ र अर्को सी को भेल्यु कति पाउँछौँ सायद 1.42 भनेर पाउँछौँ है त ओके। अब फेरि हेरौँ त यो जुन सी इक्वल टु 2.577 छ त्यो पनि केमा पर्ने भयो त यो ओपन इन्टरभल 1,3 को बिचमा पर्ने भयो हैन त्यसै गरी यो सी 1.42 पनि के पर्छ ओपन इन्टरभल 1,3 को बिचमा पर्ने भयो र हामीले के भन्न पाइयो क्लियरली बोथ भेल्यु अफ C belongs to अब जस्तै दुईटै भेल्युहरू केमा पर्ने भयो त 1 र 3 मा पर्ने भयो सो रोलेस थ्योरम इज भेरिफाइड भनेर भनौँ ओके। रोलेस थ्योरम हाम्रो के भयो त भेरिफाई भयो यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छ। त्यस्तै गरेर अब ट्रिग्नोमेट्री फंक्सनवाला पनि हेरौँ हाम्रो नेक्स्ट क्वेसन छ fx इक्वल टु sin x एन्ड x बिलोङ्स टु क्लोज इन्टरभल 0, पाई भनेर भनिरहेको छ त x केमा लाई गर्छ अरे क्लोज इन्टरभल 0, पाईमा लाई गर्छ भनेर भनिरहेको छ। सो हामीले फर्स्ट कन्डिसनलाई प्रुभ गर्ने कोसिस गरौँ र यदि हामीले x को ठाउँमा लिएर गएर 0 देखि पाईको जुनसुकै भेल्यु राख्यो भने है 0 र पाई राखे पनि हुन्छ र यसको बीचको जुनसुकै भेल्यु राख्यो भने पनि के हुने भयो sin x को एउटा डिफाइनाइट भेल्यु हुन्छ एउटा फाइनाइट भेल्यु हुन्छ जसले गर्दाखेरि sin x के हुन्छ त कन्टिन्युअस हुन्छ यो इन्टरभलमा भनेर भन्न पाइन्छ। फर अल x बिलोङ्स टु 0, पाई sin x हैज डिफाइनाइट भेल्यु के हुन्छ एउटा डिफाइनाइट भेल्यु हुन्छ सो sin x इज कन्टिन्युअस अन 0, पाई भनेर भन्यो। अब हामीले के देखायो त जुन फंक्सन छ त्यो चाहिँ कन्टिन्युअस हुन्छ भनेर भन्यो किनभने 0 र पाई राखौँ अथवा 0 र पाईको बीचको कुनै जुनसुकै भेल्यु लिएर गएर यसको ठाउँमा राख्यो भने पनि के हुन्छ यसको एउटा फाइनाइट भेल्यु आउँछ र त्यो फाइनाइट भेल्यु आउनुको मतलब के हो त यसको कर्व कतै पनि ब्रेक हुँदैन र सधैँ कन्टिन्युअस भइराख्छ भन्ने कुरा बुझ्यौ यसको ग्राफ हेर्ने हो भने ओके। त्यस्तै गरेर अब हामी सेकेन्ड कन्डिसनमा जाउँ। सेकेन्ड कन्डिसनमा के चाहिन्छ हामीलाई फर्स्ट डेरिभेटिभ चाहिन्छ सो f dash x इक्वल टु के हुने भयो cos x हुने भयो। फेरि which exist for all x belongs to अब के हुन्छ त यो पनि सबै ओपन इन्टरभल 0 to पाईमा को बीचमा जति पनि एलिमेन्टहरू पर्छ भेल्युहरू पर्छ x को
त्यसलाई लिएर गएर एक्सको ठाउँमा राखिदिने हो भने कस एक्स पनि के हुन्छ त सधैँ एक्जिस्ट गर्छ, जसको मतलब के हो त हाम्रो जुन एफएक्स छ त्यो चाहिँ डिफ्रेन्सिएबल छ यो गिभन इन्टरभलमा भन्ने कुरा भयो। ओके, देयरफोर एफएक्स इज डिफ्रेन्सिएबल अन 0, पाई भनेर भन्यो। यसमा डिफ्रेन्सिएबल हुन्छ भन्ने है त, किनभने यो जुन जति पनि एक्सको भेल्यु छ 0 र पाईको बिचमा पर्ने त्यसलाई लिएर गएर यसमा राख्ने हो भने यो सधैँ डिफ्रेन्सिएबल छ, यसको एउटा फाइनाइट भेल्यु आउँछ र यो डिफ्रेन्सिएबल छ भन्ने कुरा बुझिन्छ। फेरि सीमा अब एफ अफ 0 भनेर राखौँ, एफ अफ 0 राख्यो भने यो साइन 0 हुन्छ र साइन 0 भनेको सधैँ 0 हुने भयो। त्यस्तै गरेर एफ अफ पाई भनेर राख्यो भने यो साइन पाई हुन्छ र साइन 180 को भेल्यु पनि सधैँ 0 हुन्छ। देयरफोर f0 इक्वल टु के भयो त एफ पाई भयो। दज all the condition of Rolle's theorem is verified. And there exists at least one C belongs to open interval a comma b such that f dash c equal to 0. ओके, अब इन एफ ड्यास सी भनेको मतलब हामीलाई एफ ड्यास एक्स छ, फेरि यो एक्सको ठाउँमा लिएर गएर सी राखिदियो भने यो कस सी हुने भयो। सो यो कस सी इक्वल टु 0 भयो र कस सी इक्वल टु यो कतिखेर 0 आउँछ अरे कसको भेल्यु जब यो कस 90 हुन्छ भनेको मतलब पाई बाई 2 हुन्छ। त्यसले गर्दा हामीले के पायौँ, सी को भेल्यु पाई बाई 2 हुन्छ भनेर पायौँ। र यो केमा बिलङ गर्छ हेर्नु त, यो ओपन इन्टरभल 0, पाईको बिचमा पर्छ, किनभने 0 छ, 0 को बिचमा पाई बाई 2 अनि पाई भनेर भनौँ होइन। 0, 90 अनि 180 डिग्री यसको बिचमा पर्नु पर्यो नि त होइन, पर्यो। सो देयरफोर रोलेस थ्योरम इज भेरिफाइड। हामीले के भन्यो त, रोलेस थ्योरम चाहिँ भेरिफाइड हुन्छ भनेर भन्यो। यसरी नै हामीले अरू क्वेसनहरू पनि गर्दैछौँ, 1-2टा ट्रिग्नोमेट्रिक क्वेसन। हाम्रो नेक्स्ट क्वेसन छ एफएक्स इक्वल टु कस 2x वेयर एक्स बिलोङ्स टु क्लोज इन्टरभल माइनस पाई टु पाई भनेर भनिरहेको छ है त। हामीलाई के दिइरहेको छ अहिले, कस फङ्सन दिइरहेको छ र कस फङ्सन पनि माइनस पाईदेखि पाईमा कन्टिन्युस हुन्छ, किनभने कस एक्सको ठाउँमा लिएर गएर यहाँ भेल्यु राख्ने हो भने माइनस पाई र पाईको बिचको जुनसुकै अथवा माइनस पाई र पाई राखे पनि यसको एउटा फाइनाइट भेल्यु आउँछ। त्यो कारणले गर्दा कस 2x सधैँ माइनस पाई र पाईको इन्टरभलमा चाहिँ क्लोज इन्टरभलमा कन्टिन्युस हुन्छ भनेर भन्नु पर्यो। सो फर अल एक्स बिलोङ्स टु माइनस पाई टु पाई cos 2x has finite value. So cos 2x is continuous on close interval minus पाई टु पाई भनेर भन्यो। त्यस्तै गरेर अब सेकेन्डमा के गर्नु पर्यो, डेरिभेटिभ निकाल्नु पर्यो एफ ड्यास एक्स। अब cos 2x को डेरिभेटिभ के हुन्छ त त्यो हेर्नु पर्यो पहिला। cos 2x को डेरिभेटिभ भनेको पहिला 2x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो यसलाई, अनि फेरि d2x लाई dx को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। ओके, cos 2x को डेरिभेटिभ कति हुन्छ, माइनस साइन 2x हुन्छ र 2x को डेरिभेटिभ कति हुने भयो, 2 हुने भयो। सो यहाँ कति आयो, माइनस 2 साइन 2x आयो। ओके, र यो पनि के हुन्छ, एक्जिस्ट गर्छ, विच एक्जिस्ट फर एक्स बिलोङ्स टु ओपन इन्टरभल माइनस पाई टु पाई। यो पनि एक्जिस्ट गर्ने भयो, भेल्यु लिएर गएर यो बिचको जुनसुकै भेल्यु लिएर गएर राख्यो भने पनि यो माइनस 2 साइन 2x के हुन्छ, एक्जिस्ट गर्छ, यसको पनि एउटा फाइनाइट भेल्यु आउँछ। सो एफ एक्स इज डिफ्रेन्सिएबल एट अन माइनस पाई टु पाई भनेर भनौँ। ओके, यो कन्डिसन पनि, यो जुन कन्डिसन थियो त्यो पनि भेरिफाई भयो, डिफ्रेन्सिएबल हुन्छ भनेर देखायो। अब अर्को के छ अरे, हाम्रो एफ ए इक्वल टु एफ पी देखाउनु पर्ने छ। सो एफ माइनस पाई राखौँ इक्वल टु कस
2 इन्टु माइनस पाई हुने भयो, यो भनेको कस माइनस 2 पाई हुने भयो है। र सधैँ के थाहा छ भने हामीलाई जुन कस माइनस थीटा हुन्छ, कस माइनस थीटा भनेको सधैँ माइनस कस थीटा हुन्छ, सरी माइनस कस थीटा होइन, यो कस थीटा हुन्छ है। सो हामीले यहाँ के लेख्न पाइयो, यो भनेको कस 2 पाई हुन्छ भनेर लेख्न पायौँ, र कस 2 पाई भनेको कस 360 हुन्छ, र कस 360 को भेल्यु सधैँ कति हुन्छ त भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, र कस 360 को भेल्यु सधैँ 1 हुन्छ। यसले हामीले कसरी गर्न सक्छौँ अरे, कस 90 इन्टु 4 माइनस 0 गरेर लेख्न सक्छौँ होइन। अनि यो भनेको कति हुन्छ त, कस 0 हुन्छ, र कस 0 भनेको 1 हुन्छ, किनभने कस 90 इन्टु 4 छ, हामीलाई थाहा छ कास्ट रुलहरू, कास्ट रुल लगाउने हो भने यो 1 आउने भयो। त्यस्तै गरेर एफ अफ पाई भनेर हेरौँ, र राख्यो भने पनि यो कस 2 पाई हुने भयो, र कस 2 पाई भनेको कस 360 हो, र कस 360 भनेको 1 हुन्छ। देयरफोर एफ माइनस पाई इक्वल टु एफ पाई हुने। Thus, all condition of Rolle's theorem is verified. So there exists at least one point C which belongs to open interval minus pi to pi such that f dash c equal to 0 र f dash c भनेर भनिरहेको छ, यदि यसको ठाउँमा लिएर गएर c राखिदियो भने हामीले के पाउँछौँ होला त, -2 sin 2c इक्वल टु 0 भनेर पाउने भयो। ओके, अब यो sin 2c इक्वल टु 0 हुने भयो, र sin 2c इक्वल टु sin 0 कतिखेर पाइन्छ, sin 0 हुँदाखेरि पाइन्छ। सो sin र sin क्यान्सल आउट, सो 2c इक्वल टु 0 एन्ड c इक्वल टु 0 आउने भयो। हामीले के भन्न पायौँ, क्लियरली के देखिरहेको छौँ, क्लियरली c इक्वल टु 0 बिलोङ्स टु ओपन इन्टरभल माइनस पाई टु पाई, हेन्स रोलेस थ्योरम इज भेरिफाइड। के भन्न पायो अरे, हेर्नु थोरै छेकिएछ क्या हो। अब c को भेल्यु 0 आयो, सो क्लियरली c इक्वल टु 0, यो 0 के हुन्छ अरे माइनस पाईदेखि पाईको बिचमा पर्छ, सो रोलेस थ्योरम चाहिँ भेरिफाई भयो भनेर भन्न पाइयो। ओके, त्यसो भए अब हामी अझै एक दुईवटा क्वेसनहरू गरौँ रोलेस थ्योरमसँग रिलेटेड, अनि मेन भ्यालु थ्योरममा जाउँला। हाम्रो नेक्स्ट क्वेसन छ, युजिङ रोलेस थ्योरम फाइन्ड अ पोइन्ट अन इच अफ द कर्भ्स रिप्रेजेन्टेड बाई फ्लोइङ फङ्सन वेयर द टेन्जेन्ट इज प्यारल टु द एक्स एक्सिस भनेर भनिरहेको छ। र हामीलाई रोलेस थ्योरममा के थाहा छ भने, कुनै पनि कर्भमा जुन सी भन्ने पोइन्ट निस्किन्छ, जस्तै कुनै एउटा कर्भ बनिरहेको छ, यसमा एउटा सी पोइन्ट निस्किन्छ भने, ख्याल गरौँ है, एउटा कर्भ बनिरहेको छ, यहाँ कर्भ बन्दाखेरि कुनै एउटा पोइन्ट सी यहाँ आयो भने त्यसबाट एउटा होरिजेन्टल लाइन ड्र गऱ्यो भने त्यो सधैँ एक्स एक्सिससँग प्यारल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो यो सी पोइन्ट निकाल्न भनेको है त हामीलाई, जुन हामीले एफ ड्यास सी इक्वल टु 0 गरेर सी को भेल्यु निकाल्छौँ, त्यही पोइन्ट निकाल भन्न खोजेको। र त्यही पोइन्ट निकाल्न सक्यो भने चाहिँ त्यो जुन हाम्रो कर्भ हुन्छ त्यससँग बनाउने जुन हामीले टेन्जेन्ट बनाउँछौँ त्यसबाट त्यो चाहिँ एक्स एक्सिससँग प्यारल हुन्छ। ओके, गर्नुपर्ने प्रोसेसहरू त सेम नै हो, पहिला रोलेस थ्योरमलाई भेरिफाई गराउनु पर्यो, अनि सी को पोइन्ट निकाल्नु पर्यो, र त्यही पोइन्टबाट पास हुने टेन्जेन्ट लाइन चाहिँ एक्स एक्सिससँग प्यारल हुन्छ भनेर हामीले देखाउनु पर्यो। ओके, सो कन्डिसन फर्स्ट प्रुभ गर्ने कोसिस गरौँ। एमा यो फेरि पोलिनोमियल फङ्सन छ, सो यो के हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो। एफएक्स बिङ पोलिनोमियल फङ्सन, fx is continuous in 0,6 in closed interval 0,6 भनेर भन्नु पर्यो। त्यस्तै गरेर बी एफ ड्यास एक्स निकालौँ, एफ ड्यास एक्स निकाल्दाखेरि के पाउँछौँ, यो 6 माइनस 2x भनेर पाउँछौँ। यो पनि एक्जिस्ट गर्ने भयो, विच एक्जिस्ट इन ओपन इन्टरभल 0,6। अब 0 र 6 को बिचको जुनसुकै भेल्यु लिएर गएर हामीले यो 6 माइनस 2x मा राख्यो भने एक्सको ठाउँमा लिएर गएर
अब हामीले के हुने भयो त यसको एउटा फाइनाइट भ्यालु पाउँछु, यसको मतलब यो एक्जिस्ट गर्छ भन्ने कुरा भयो। देयरफोर एफएक्स इज डिफरेन्सिएबल इन 0,6। फेरि सीमा जाउँ, एकचोटि f0 भनेर राखौँ। f0 राख्दाखेरि 6 × 0 -0 गर्दा यो 0 आउने भयो। त्यस्तै गरेर f6 राखौँ, यो भनेको 6 × 6 - 6² हुने भयो। फेरि यो पनि 0 हुने भयो। फेरि हामीले के पायौँ त f0 र f6 पनि बराबर हुँदो रहेछ। ओके, सबै कन्डिसनहरू के भइरहेको छ त भेरिफाई भइरहेको छ। सो देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट सी सच द्याट f'(c) = 0। अब f'(c) = के हुन्छ अरे 0। अब यहाँ कुराहरू मैले सबै लेखिनँ, हजुरहरूले अब आफै लेख्न सक्नुहुन्छ है। ल अब f'(c) = 0 भयो। सो यो जुन f' निस्किरहेको छ, x ठाउँमा लिएर गएर c राख्यो भने हामीले के पाउँछौँ, यो 6 - 2c भनेर पाउँछौँ, इक्वल टु 0 हुने भयो। यो 6 = 2c। सो 6/2 गर्दा 6/2 इक्वल टु c। सो c इक्वल टु कति आउने भयो त 3 आउने भयो। र जुन यो 3 भन्ने पोइन्ट छ, यही 3 भन्ने पोइन्टमा नै के हुन्छ त टेन्जेन्ट जुन बन्छ c भन्ने पोइन्टमा, मानव सपोज हामीले अघि ग्राफहरू भनिहाल्यौँ, एउटा हामीसँग ग्राफ छ अहिले यस्तो, यहाँ एउटा c भन्ने पोइन्ट पाइयो म्याक्सिमम पोइन्ट ठाउँमा, त्यसबाट एउटा होरिजेन्टल लाइन ड्र गऱ्यो भने यो c भन्ने पोइन्ट छ, c इक्वल टु के हुन्छ यहाँ 3 हुन्छ। यो पोइन्टबाट टेन्जेन्ट लाइन ड्र गऱ्यो भने त्यो एक्स-एक्सिससँग प्यारलल हुन्छ। ओके, अब हामीले त्यही कुरा लेख्ने हो क्लियरली। c इक्वल टु 3 केमा पर्ने भयो त 0 र 6 को बिचमा पर्छ, हामीलाई थाहा छ। एन्ड एट पोइन्ट c इक्वल टु 3 the tangent is parallel to x-axis। के भन्छ x-axis-सँग चाहिँ प्यारलल हुने भयो। यसरी यस्तै खालको क्वेसनहरू आयो भने पनि हजुरहरूले सजिलैले के हुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ है त। यसमा मात्र के हो, यो क्वेसनमा धेरै झुकिन पर्ने केही छैन। c को भ्यालु पत्ता लगाउने र c को भ्यालु पत्ता लगाइसकेपछि त्यही पोइन्टमा जुन टेन्जेन्ट बन्छ त्यो चाहिँ x-axis-सँग प्यारलल हुन्छ भनेर हामीले देखाउनु पर्यो। अब हामी नेक्स्ट टपिकमा छिरौँ, मिन भ्यालु थ्योरम र यसको स्टेटमेन्ट हेरौँ है त। इफ f(x) इज कन्टिन्युअस इन क्लोज इन्टरभल ab एन्ड डिफरेन्सिएबल इन ओपन इन्टरभल ab, देन देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट c बिलोङ्स टु ओपन इन्टरभल ab सच द्याट f'(c) इक्वल टु fb माइनस fa अपन b माइनस a भनेर भनिरहेको छ। र हामीले जम्मा दुईवटा मात्रै कन्डिसनहरू सेटिस्फाई गरायो हुन्छ र हामीलाई fa इक्वल टु fb हुनपर्छ भन्ने चाहिँ छैन है यसमा। यो fa इक्वल टु fb नहुँदै पनि हामीले के गर्न सक्छौँ, fc को भ्यालु चाहिँ निकाल्न सकिन्छ यदि यो कन्डिसनलाई चाहिँ युज गर्ने हो भने। र अब यसको ज्योमेट्रिकल इन्टिग्रेसनको कुरा गरौँ। इफ f(x) सेटिस्फाई द कन्डिसन अफ मिन भ्यालु थ्योरम, दुईवटा कन्डिसनहरू सेटिस्फाई गर्यो भने देन देयर एक्जिस्ट अ पोइन्ट c बिलोङ्स टु ओपन इन्टरभल a, b, फेरि पनि c के हुनु पर्यो a र b को बिचमै पर्नु पर्यो। सच द्याट द टेन्जेन्ट एट c, जुन हामीले c भन्ने पोइन्टबाट टेन्जेन्ट बनाउँछौँ, द्याट इज प्यारलल टु द कर्ड जोइनिङ a, fa एन्ड b, f(b) भनेर भनिरहेको छ। अब यसले के भन्न खोजेको भन्ने कुरा चाहिँ हामीले फिगरको थ्रुबाट बुझ्ने कोसिस गरौँ। मानौ हामीसँग कुनै एउटा कर्भ छ, यसलाई मैले कर्भ बनाएँ, एक्स-एक्सिस भयो। यो यसरी गऱ्यो भने यो हाम्रो a भयो, यसरी बनायो भने हाम्रो यो b भयो। त्यसमा यहाँको जुन कोअर्डिनेट हुन्छ, यो कोअर्डिनेट के हुन्छ त b, fb हुन्छ र यहाँको कोअर्डिनेट के हुने भयो a, f(a) हुने भयो। र सधैँ के हुन्छ अरे यसको बिचमा कतैतिर एउटा पोइन्ट पर्छ c भनेर भनौँ। ओके, कुनै एउटा पोइन्ट के पर्छ c हुन्छ र त्यो भनेको के हुने भयो यहाँ f(c) भनेर पनि हुने भयो। र यदि यो पोइन्टबाट हामीले टेन्जेन्ट ड्र गर्ने हो भने, ख्याल गरौँ है, टेन्जेन्ट ड्र गर्ने हो भने जुन यो a, fa र b, fb भन्ने पोइन्ट छ त्यसलाई जोइन गर्ने जुन सेकेन्ड लाइन हुन्छ अथवा कोड हुन्छ त्योसँग के हुने भयो त प्यारलल हुन्छ भनेर भनिरहेको छ। यसको ज्योमेट्रिकल इन्टिग्रेसन यही नै हो। ल त्यसै अब हामी कहाँ जाउँ त क्वेसनतिर जाउँ र क्वेसनहरू सल्भ गर्ने कोसिस गरौँ मिन भ्यालु थ्योरमको। हाम्रो नेक्स्ट क्वेसन छ, भेरिफाई ल्याग्रेन्ज मिन भ्यालु थ्योरम फर गिभन फंक्शन f(x) इक्वल टु x - 1 x - 2 into x - 3 on
क्लोज इन्टरभल 1,4 भनेर भनिरहेको छ है त। हेर्नु है, मिन भ्यालु थ्योरम भने पनि, ल्याग्रेन्ज मिन भ्यालु थ्योरम भने पनि, अनि फर्स्ट मिन भ्यालु थ्योरम भने पनि सबै कुराहरू एउटै हो र जुनसुकै हामीलाई सोध्यो भने पनि हामीले स्टेपहरू चाहिँ एउटै नै गर्नुपर्ने हुन्छ। ओके, सल्युसन। अब हाम्रो काम भने के हुन्छ अरे, जुन दुईटा कन्डिसनहरू छ त्यसलाई सेटिस्फाई गराउनु पर्ने हुन्छ र एउटा सी भन्ने पोइन्ट पर्छ ए र बी को क्लोज के अरे ओपन इन्टरभल ए र बी को बिचमा, सच द्याट एफ ड्यास सी इक्वल टु एफबी माइनस एफए डिभाइड बाई बी माइनस ए भन्ने कुरा हामीले थाहा छ। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। सो एफएक्स इक्वल टु कति छ हामीसँग अहिले, एक्स माइनस 1, एक्स माइनस 2, एक्स माइनस 3 र एक्स केसँग बिलोङ गर्छ अरे, क्लोज इन्टरभल 1,4 मा लाइ गर्छ। ओके, सो यो सबैलाई मल्टिप्लाई गऱ्यो भने हामीले कति पाउँछौँ, यो एक्स क्युब माइनस अघि गरेकै क्वेसन हो यो, माइनस 6x स्क्वायर प्लस 11x माइनस 6 हुने भयो। ओके, अब यो एउटा पोलिनोमियल फङ्सन हो। सो हाम्रो कन्डिसनहरू गर्दै जाउँ। सिन्स अर एफएक्स बिङ पोलिनोमियल फङ्सन, is continuous in क्लोज इन्टरभल 1,4। यो पोलिनोमियल फङ्सन हो एफएक्स। सो त्यो कारणले गर्दाखेरि हामीले के भन्न पायौँ त, यो चाहिँ कन्टिन्युअस छ क्लोज इन्टरभल 1,4 मा। त्यस्तै गरी बीमा जाउँ। अब डिफ्रेन्सिएबल हुन्छ भनेर पनि देखाउनु पर्ने छ। सो एफ ड्यास एक्स पनि निकाल्नु पर्यो। एफ ड्यास एक्स निकाल्दाखेरि यो 3x स्क्वायर माइनस यो 12x प्लस 11 हुने भयो। ओके, अब यो पनि के हुने भयो त, दिस अल्सो एक्जिस्ट, विच एक्जिस्ट फर एक्स बिलोङ्स टु ओपन इन्टरभल 1,4 र 1,4 जुन ओपन इन्टरभल छ त्यसमा पनि एक्जिस्ट गर्ने भयो, किनभने यसको जुनसुकै भेल्यु, यसको बिचको जुनसुकै भेल्यु पनि लिएर गएर हामीले यहाँ राख्यौँ भने यो चाहिँ एउटा फाइनाइट भेल्यु आउँछ। सो जुन हाम्रो एफएक्स छ त्यो चाहिँ डिफ्रेन्सिएबल हुन्छ। देयरफोर एफएक्स इज डिफ्रेन्सिएबल इन ओपन इन्टरभल 1,4। अब दुईटै कन्डिसनहरू हाम्रो सेटिस्फाई भयो। सो thus both condition of mean value theorem is satisfied. So there exists at least one point C belongs to open interval 1,4 such that f dash c equal to fb minus fa upon b minus a। सो अब हेरौँ है त, हामीलाई यहाँ एफपी को भेल्यु पनि चाहिन्छ, एफए को भेल्यु पनि चाहिन्छ। सो देयरफोर एफए इक्वल टु एफ अफ, अब ए को ठाउँमा कति छ हामीसँग अहिले 1 छ। सो 1 राखौँ। अब यहाँ गएर हेरौँ त f1 राख्दाखेरि के हुन्छ भनेर, किनभने हामीलाई फङ्सनल भेल्यु चाहिने हुन्छ। 1 माइनस 1 गर्दाखेरि के हुन्छ, यो 0 हुन्छ र पछाडि जुनसुकै भेल्यु आएर मल्टिप्लाई गर्दा पनि 0ले 0 नै दिने भयो। सो यो 0 हुनु पऱ्यो। त्यस्तै गरेर एफ अफ बी इक्वल टु कति हुन्छ त, एफ अफ 4 हुन्छ र एफ अफ 4 यहाँ लिएर गएर राख्यो भने के पाउँछौँ भनेर हेरौँ, 4 माइनस 1, 4 माइनस 2 र 4 माइनस 3, यो 3 हुने भयो। 4 माइनस 2 गर्दा 2 हुने भयो र 4 माइनस 3 गर्दा 1 हुने भयो। कति पायौँ त, 6 भनेर पायौँ। नाउ अब एफ ड्यास सी भनेर भनिरहेको छ, यदि एफ ड्यास एक्स भनेको हामीलाई भेल्यु दिइरहेको छ कति हुन्छ भनेर, यहाँ चाहिँ एउटा फङ्सन छ। सो एफ ड्यास एक्स ठाउँमा लिएर गएर सी राख्यो भने के हुन्छ होला त, हेरौँ त, 3c स्क्वायर माइनस 12c प्लस 11 इक्वल टु, अब एफ अफ बी भनेको कति आइरहेको छ, 6 माइनस, अब एफ अफ ए भनेको कति छ हामीसँग अहिले 0 छ, डिभाइड बाई बी माइनस ए। बी को ठाउँमा कति छ अहिले हामीसँग हेरौँ त, 4 छ, अनि यहाँ माइनस 1 गरौँ। ओके, अब यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ के हुन्छ भनेर। सो 3c स्क्वायर माइनस 12c प्लस 11, अब 6 माइनस 0 गर्दा 6, 4 माइनस 1 गर्दा 3 र 6 लाई 3 ले डिभाइड गर्यो भने 2 आउँछ, यो माइनस 2 पनि यतातिर आयो माइनस 1 लाई, इक्वल टु 0। सो यो 3c स्क्वायर माइनस 12c प्लस 9 इक्वल टु 0 हुने भयो। यसबाट 3 कमन लिगौँ, किनभने सबैसँग 3 छ, अनि 3 लाई लिएर गएर 0 डिभाइड बाई 3 गऱ्यो भने हामीले के पाउँछौँ त्यहाँ, c स्क्वायर माइनस
4c प्लस 3 इक्वल टु 0 हुने भयो। अब यसलाई फ्याक्टराइज गर्ने काम गरौँ र फ्याक्टराइज गर्दाखेरि हामीले के पाउँछौँ, यो c स्क्वायर माइनस 3c माइनस c प्लस 3 इक्वल टु 0 पाउने भयो। ओके, यो कति हुन्छ, c कमन लिग्यो भने c माइनस 3 अनि फेरि -1 कमन लिग्यो भने c माइनस 3 इक्वल टु 0 हुने भयो। ओके, हामीले के पायौँ त, c माइनस 3 अनि c माइनस 1 इक्वल टु 0 भनेर पायौँ है। अब आइदर c इक्वल टु 0, देयरफोर c इक्वल टु 3, देयरफोर c इक्वल टु 1। अब हेऱ्यो भने के हुन पर्छ अरे, c जुन c छ हाम्रो केमा पर्नुपर्छ, अन द ओपन इन्टरभल 1,4 मा पर्नुपर्छ। जुन यो c इक्वल टु 1 छ, यो c इक्वल टु 1 लाई हामीले पर्दैन भनेर भन्न पाउँछ, किनभने 1 डज नट बिलोङ्स टु ओपन इन्टरभल 1,4। किनभने यसको भित्रको नम्बर जस्तै 2 र 3 परेको भए हामीले पर्छ भन्न पाउँथ्यो, 1 लाई पर्दैन भन्नु पर्यो। त्यस्तै गरेर 3 पर्नु पऱ्यो भने त पर्यो, विच बिलोङ्स टु 1,4। सो हामीले यसलाई नेग्लेक्ट गर्न पायौँ। हेन्स मेन भ्यालु थ्योरम इज भेरिफाइड। हामीले के भन्न पायौँ, मेन भ्यालु थ्योरम चाहिँ भेरिफाई भयो। किनभने एटलिस्ट एउटा सी पर्यो जुन चाहिँ ओपन इन्टरभल 1,4 को बिचमा परिरहेको छ। त्यस्तै गरेर अरू क्वेसन पनि हेर्दै जाउँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, भेरिफाई ल्याग्रेन्ज मिन भ्यालु थ्योरम फर गिभन फंक्सन fx इक्वल टु ln x अन क्लोज इन्टरभल 1,e भनेर भनिरहेको छ। ओके, यो क्वेसनलाई हेरौँ र ln x भनेको सधैँ के हुन्छ अरे, लग बेस e x हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यससँग बराबर हुन्छ ln x भनेको। सो यसलाई सल्भ गर्ने कोसिस गरौँ। क्वेसन थोरै डिफिकल्ट हुनसक्छ र जुन fx छ यसलाई हामीले पहिलो कन्डिसन देखाउनु पर्ने छ, कन्टिन्युअस हुन्छ भनेर यो क्लोज इन्टरभलमा। सो के भन्न सकिन्छ हामीले, सिन्स ln x इज कन्टिन्युअस फर अल x ग्रेटर देन 0। जुन यो ln x छ, यो जुन x को भ्यालु हामीले यहाँ लेख्छौँ, त्यो x को भ्यालु सधैँ के हुनुपर्छ, ग्रेटर देन 0 हुनुपर्छ। यदि 0 आयो अथवा 0 भन्दा थोरै आयो भने चाहिँ यो कन्टिन्युअस हुँदैन भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। 0 आयो भने पनि यो डिफाइन हुँदैन। ln 0 भनेर हजुरहरूले क्यालकुलेटरमा हान्न सक्नुहुन्छ, यसको भ्यालु डिफाइन आउँदैन। र माइनसमा हान्नु भयो भने पनि यसको भ्यालुहरू डिफाइन आउँदैन। जब x को भ्यालु ग्रेटर देन 0 हालिन्छ, जस्तै ln 1 भनेर हान्नु, यसको एउटा फाइनाइट भ्यालु आउँछ। ln 2 भनेर हान्नु, यसको पनि एउटा फाइनाइट भ्यालु आउँछ। र ln x कन्टिन्युअस हुनको लागि सधैँ के हुनु पर्यो, x को भ्यालु ग्रेटर देन 0 हुनुपर्छ। फर अल x ग्रेटर देन 0, सो ln x इज कन्टिन्युअस इन 1,e। 0 भन्दा धेरै हुने बित्तिकै कन्टिन्युअस हुन्छ भनेपछि अब 1 मा पनि कन्टिन्युअस हुन्छ। e भनेको 2 र 3 को कतै पर्छ बिचमा हैन, त्यसो यो इन्टरभलमा पनि के हुने भयो त, हाम्रो ln x चाहिँ कन्टिन्युअस हुने भयो। ठीक छ, यो कुरा चाहिँ बुझ्नु पर्यो थोरै। त्यस्तै गरेर b भनेर भनौँ। अब यसमा के गर्नुपर्छ, डिफरेन्सिएबल हुन्छ भनेर देखाउन पर्ने छ ओपन इन्टरभल 1,e मा। सो f डैश x इक्वल टु कति आउने भयो, 1/x आउने भयो। र यो पनि के एक्जिस्ट गर्छ त, विच एक्जिस्ट फर x बिलोङ्स टु ओपन इन्टरभल 1,e। र 1 र e को बिचको जुनसुकै भ्यालु लिएर गएर यहाँ राख्यो भने के हुन्छ त, यो एक्जिस्ट गर्छ। यसले एउटा सर्टेन भ्यालु दिन्छ। यसले सर्टेन भ्यालु नदिने कतिखेर त, जब x को भ्यालु 0 हुन्छ। र 0 यो इन्टरभलमा पर्दैन हैन, 1 र e को बिचमा त 0 पर्ने कुरा हुँदैन। सो हाम्रो f डैश x पनि के हुने भयो त, एक्जिस्ट गर्ने भयो फर द ओपन इन्टरभल 1,e। सो देयरफोर fx इज डिफरेन्सिएबल भनेर भन्नु पर्यो इन 1,e। त्यस्तै गरी दुईटै कन्डिसन सेटिस्फाई भयो। थच बोथ कन्डिसन of MBT is satisfied. So there exists at least one point C belongs to open interval 1,e such that
एफ ड्यास सी इक्वल टु एफबी माइनस एफए अपन बी माइनस ए। ओके, अब हामीलाई यहाँ एफ ड्यास सी भनिरहेको छ, हामीसँग एफ ड्यास एक्स पनि छ। यदि एफ ड्यास सी बनायो भने यो 1 अपन सी हुन्छ। सो एफ ड्यास सीको ठाउँमा हामीले के लेख्न पाउँछौँ, यहाँ 1/c हुन्छ भनेर लेख्न पाउँछौँ। त्यस्तै गरेर एफ पी भनेर भनिरहेको छ, हाम्रो फङ्सन हामीसँग एफ एक्स छ। यदि यसको ठाउँमा लिएर गएर बी राखिदिने भने यो के हुन्छ, एलएन बी भयो र बीको ठाउँमा हामीले भेल्यु कति छ भनेर हेरौँ त ई छ। सो यो एलएन ई हुने भयो, माइनस यो के हुन्छ त एलएन 1 हुने भयो। फेरि ए को ठाउँमा हामीसँग कति छ अहिले 1 छ है। सो डिभाइड बाई अब बी को भेल्यु ई र ए को भेल्यु 1। सो यो ई माइनस 1 हुनु पर्यो। ओके, 1/c इक्वल टु अब एलएन ई को भेल्यु सधैँ कति हुन्छ, 1 हुन्छ। ध्यान दिने, एलएन ई भनेको केसँग बराबर हुन्छ त लग बेस ई ईसँग बराबर हुन्छ। हामीलाई के थाहा छ, लग बेस ए भयो भने सधैँ 1 हुन्छ। सो लग बेस ई हुँदा पनि यो बनाउनुपर्छ। यदि बेस र यहाँ जुन भेल्यु आउँछ त्यो बराबर भयो भने 1 हुन्छ। सो यो पनि 1 हुने भयो, माइनस एलएन 1 भनेको सधैँ 0 हुन्छ, डिभाइड बाई ई माइनस 1 हुने भयो। यो दुईटालाई रेसिप्रोकल गरौँ, यो सी इक्वल टु के आउने भयो त ई माइनस 1 आउने भयो। र हामीलाई थाहा छ ई को भेल्यु के हुन्छ त सधैँ ग्रेटर देन 2 हुन्छ र लेस देन 3 हुन्छ। र यसको भेल्यु एप्रोक्सिमेटली हामीले ख्याल गर्ने हो भने यो 2.72 को आसपासमा आउँछ है, एप्रोक्सिमेटली। यसको भेल्यु अरू पनि हुन्छ, 2.7182 समथिङ समथिङ आउँछ, तर हामीले के भन्न सक्छौँ यो 2.72 एप्रोक्सिमेट भेल्यु हुन जान्छ। सो यदि हामीले ई को भेल्यु लिएर गएर राख्ने हो भने 2.72 के हुन्छ, 2.72 माइनस 1 हुन्छ र सी को भेल्यु कति आउने भयो, यो 1.72 आउने भयो। र यो क्लियरली कहाँ पर्ने भयो त, ओपन इन्टरभल 1, ईमा पर्ने भयो। र हामीले देखाउनु पर्ने के थियो त, सी पनि अब के भयो त 1, ई ओपन इन्टरभलमा पर्ने भयो। हेन्स एमबिटी इज भेरिफाइड, मिन भ्यालु थ्योरम के भयो त हाम्रो भेरिफाइड भयो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त। ओके, त्यस्तै गरेर अझै एक दुईवटा क्वेसनहरू हेरौँ। हाम्रो नेक्स्ट क्वेसन छ, फाइन्ड अ पोइन्ट अन द प्याराबोला y इक्वल टु एक्स माइनस 3 को होल स्क्वायर वेयर द टेन्जेन्ट इज प्यारलल टु द कोड जोइनिङ 3,0 एन्ड 4,1 भनेर भनिरहेको छ। हामीले प्याराबोलामा यस्तो पोइन्ट फाइन्ड गर्न छ जहाँबाट हामीले टेन्जेन्ट ड्र गऱ्यो भने त्यो कोड जोइनिङ 3,0 र 4,1सँग के हुन्छ, प्यारलल हुन्छ भनेर भनिरहेको छ। सो एउटा सिम्पल फिगर बनाऊ, मानौँ हाम्रो एउटा प्याराबोला छ, त्यो चाहिँ 3,0 र हामीसँग अर्को पोइन्ट छ 4,1। मानौँ यस्तो खालको के भनिरहेको छ, प्याराबोला भनिरहेको छ। त्यसो भए हाम्रो इन्टरभल के हुन पर्यो त हेरौँ त, यहाँ 3 आइरहेको छ एक्समा, एक्सको भेल्यु 3 आइरहेको छ, अनि यहाँ गएर हेर्ने हो भने के आइरहेको छ, 4 आइरहेको छ। सो हाम्रो इन्टरभल कति हुनु पर्यो यसको लागि, 3 र 4 हुनु पर्यो। क्लोज इन्टरभल 3,4 लिनु पर्यो। र यदि हाम्रो यो फिगरमा यदि मिन भ्यालु थ्योरम सेटिस्फाई हुन्छ भने यहाँ एउटा पोइन्ट पर्नुपर्छ, जसलाई हामीले के भन्छौँ, सी, एफसी भनेर भन्छौँ। र यदि यो पोइन्टहरू जुन छ त्यसमा एउटा मैले कर्ड ड्र गरेँ भने यो सी र एफसीबाट पास हुने जुन टेन्जेन्ट हुन्छ त्यो यसँग प्यारल हुन्छ। सो हाम्रो काम के रहेछ त, यो सी भन्ने पोइन्ट र एफसी भन्ने पोइन्ट हामीले पत्ता लगाउन सक्यो भने वी क्यान फाइन्ड द पोइन्ट अन द प्याराबोला। हाम्रो काम भनेको यो सी र एफसीको भेल्यु मात्रै पत्ता लगाउने है। अथवा जनरली हामीले सीको मात्रै भेल्यु निकालेर छोड्न पनि सक्छौँ, होइन भने हामीले सीको भेल्यु निकाल्ने, सीको भेल्यु निकालेपछि सजिलरी एफसीको भेल्यु पनि निकाल्न सकिन्छ। अब यो क्वेसनलाई गरेर हेरौँ र सबै प्रोसेसहरू एउटै नै हुन्छ। सल्युसन गिभन के छ त, y इक्वल टु एक्स माइनस 3 को होल स्क्वायर भनेर दिइरहेको छ। यसलाई हामीले एफएक्स भनेर लेट गरिदिउँ। सो एफएक्स इक्वल टु एक्स माइनस 3 को होल स्क्वायर भयो। ओके, अब हाम्रो जुन फर्स्ट कन्डिसन छ त्यो सेटिस्फाई हुन्छ कि नै भनेर भनौँ। यसलाई खोल्यो भने के भन्छ त, एउटा पोलिनोमियल फङ्सन बन्छ फर्मुलामा खोल्ने हो भने। सो पिङ एफएक्स a polynomial function is continuous हुन पर्यो इन क्लोज इन्टरभल। अब हाम्रो क्लोज इन्टरभल के हुन पर्यो अरे, 3 र 4 हुन पर्यो, किनभने यसको जुन यो पहिलो पोइन्ट छ त्यो भनेको 3 छ, अनि यसमा गएर एक्सको पोइन्ट हेर्दाखेरि 4 छ। सो यो हाम्रो क्लोज इन्टरभल हुनुपर्छ 3,4। ओके, त्यसपछि हाम्रो जुन सेकेन्ड
कन्डिसन छ त्यो सेटिस्फाई गराउनु पर्यो। अब एफ ड्यास एक्स निकाल्दाखेरि कति हुन्छ त? ओके, यो भनेको के हुने भयो त 2x - 3 हुन पर्यो। यसलाई डेरिभेटिभ गरेर हेरौँ यो कसरी आयो भनेर। पहिला अब dx - 3 को होल स्क्वायरलाई हामी के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ? x को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ। यो डाइरेक्टली डेरिभेटिभ त हुँदैन, सो हामीले के गर्न सकिन्छ? x - 3 को होल स्क्वायर अपन यसलाई पहिला x - 3 को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, अनि फेरि x - 3 लाई बल्ल x को रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौँ। सो यसको डेरिभेटिभ के हुने भयो? 2x - 3 हुने भयो, फेरि इन्टु अब यो dx/dx गर्दाखेरि कति हुन्छ? 1 हुन्छ, अनि यो यसको डेरिभेटिभ 0 हुन्छ। सो यहाँ हुने भयो यो 2x - 3 भयो। सो यसको डेरिभेटिभ कति हुँदो रहेछ? 2 × x - 3 हुँदो रहेछ, विच एक्जिस्ट इन ओपन इन्टरभल 3,4। 3,4 को बिचको जुनसुकै भेल्यु राख्यो भने यसमा यो के हुन्छ? सेटिस्फाई गर्छ। यो के हुन्छ त? यसको डिफाइनाइट भेल्यु आउँछ, त्यसको मतलब यो एक्जिस्ट हुन्छ भन्ने कुरा हुन्छ। यो दुइटै कन्डिसनहरू हाम्रो सेटिस्फाई भयो। सो thus all value of mean value theorem satisfied. So there exists at least one point C. There exists at least one point C which belongs to open interval 3,4 such that f dash C equal to के हुन्छ अरे fp माइनस एफ ए अपन बी माइनस ए। त्यसपछि हामीलाई एफ पी र एफ ए को भेल्यु पत्ता लगाउनु पर्ने छ। सो हामीले अब के गरौँ त? एकचोटि बी को ठाउँमा कति छ? हामीसँग अहिले 4 छ, हेरौँ त। सो f4 भनेको कति हुन्छ भनेर हेरौँ है त। fb इक्वल टु f4 इक्वल टु f4 - 3 को होल स्क्वायर गर्दा कति आउने भयो? 1 आउने भयो। त्यस्तै गरेर fa पनि चाहिरहेको छ हामीलाई। सो fa इक्वल टु कति हुन्छ त? f अफ 3 हुनु पर्यो। f अफ 3 भनेको 3 - 3 को होल स्क्वायर गर्दा कति आउँछ? यो 0 आउँछ। सो अब हामीले लिएर गएर भेल्यु राखेर हेरौँ। सो अब फेरि एफ ड्यास सी भनेको कति हुन्छ नि त? एफ ड्यास एक्स भनेको 2x - 3 हुन्छ भने पक्कै पनि एफ ड्यास सी भनेको एक्सको ठाउँमा लिएर गएर सी राख्ने हो। सो यो के हुन पर्यो? नाउ एफ ड्यास सी इक्वल टु अब के गर्ने? एफ बी को ठाउँमा कति आइरहेको छ हेरौँ त। हामीले 1 आइरहेको छ र एफ ए को ठाउँमा 0 आइरहेको छ, डिभाइड बाई अनि बी माइनस यो 4 - 3 हुन पर्यो। यसलाई थोरै सिम्प्लिफाई गर्दै जाउँ अझै। एफ ड्यास सी भनेको कति आउनु पर्यो त? 2c - 3 आउनु पर्यो, इक्वल टु यो 1 अपन 1 गर्दा कति आउँछ? यो 1 आउने भयो। सो c - 3 इक्वल टु 1/2 भयो। सो c इक्वल टु कति आयो हेरौँ त? 1/2 + 3 आउने भयो, जसले गर्दा हामीले c को भेल्यु कति पाउँछौँ? एलसिएम लिग्यो भने 7/2 पाउने भयो। ओके, अब हामीले के भन्न सक्छौँ भने यो सी भन्ने पोइन्ट नै के हो त? द पोइन्ट अन द प्याराबोला इज 7,2, c इक्वल टु 7,2 अन विच द टेन्जेन्ट इज अ प्यारलल टु कोड जोइनिङ द पोइन्ट 3,0 एन्ड 4,1 भनेर पनि भन्न सक्छौँ होइन। अब हामीले सी पत्ता लगाइसकेछौँ भने अब हामीले के निकाल्न सक्छौँ त? पहिला एफसी भनेर पनि निकाल्न सक्छौँ। सो एफसी इक्वल टु भनेर भनौँ होइन। सो एफसी को भेल्यु कति आउँछ त? अब यहाँ लिएर गएर सी को ठाउँमा हामीले 7/2 राख्यो भने एफसी इक्वल टु हाम्रो के हुने भयो? c - 3 को होल स्क्वायर हुने भयो। सुरुमा यहाँ लिएर गएर राख्यो भने होइन। त्यसो भए एफसी को ठाउँमा अहिले कति राखौँ? 7/2 भनेर राखौँ। कति आउँछ भनेर हेरौँ। सी को भेल्यु 7/2 - 3 को होल स्क्वायर हुने भयो। अब 7/2 - 3 गर्दा यसको एलसिएम लिएर हेरौँ। यो 1 कति हुने भयो त? 2 को होल स्क्वायर हुने भयो। त्यही भएर हामीले कति पायौँ त? यहाँ 1/4 भन्यौँ। सो हाम्रो जुन रिक्वायर पोइन्ट छ त्यो रिक्वायर पोइन्ट के हुनु पर्यो? रिक्वायर पोइन्ट अन प्याराबोला इज 7,2 7/2, 1/4 हुनु पर्यो। यसरी चाहिँ हामीले रिक्वायर्ड पोइन्ट अन प्याराबोला निकाल्न सक्छौँ। त्यसको लागि हामीले मेन कुरा के ध्यान दिनु पर्यो अरे? हाम्रो फिगर कस्तो हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो र ज्योमेट्रिकल इन्टरप्रिटेसनलाई पनि ख्याल गर्नु पर्यो। ओके, थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you really enjoy the video, please don't forget to like, share and subscribe.